नेपालको यो माथिल्लो भेगमा शिकार गर्ने अनुमति दियो यति सयवटा जस्तो 200 न्याउर मार्न पाइने अहिले तपाईँको चाहिँ जस्तो वाइल्ड बोर यो विदेशीहरूलाई त अहिले टुरिज्ममा आउनको लागि त हन्टिङको लागि आउनु पाउने गरिरहेको छ नि सो इट्स अ बिग अब्जेक्सनेबल काइन्ड अफ ओपियर इन इन्टरनेसनल ल वाइल्ड बोरले एउटा नेपालको एउटा पार्टमा ग्रो गरेर किसानको बाली खायो त्यो त गभर्मेन्टको फेलियर हो नि त तर झापामा त छैन नि त अन्त त छैन नि त एक ठाउँमा सङ्ख्या बढ्यो भन्दै म हन्टिङको लागि सो द्याट्स अ भायोलेसन अफ द क्योटो प्रोटोकल त्यसै गरी सी टू जस्तो हामीले चाहिँ यो रक्त चन्दन आउँथ्यो नि त्यो रक्त चन्दनमा इन्डियनले पनि प्रोटोकल सही गरेका छैन चाइनिजले पनि गरेका छैन रक्त चन्दन यो केही बारेमा उनीहरूको रिजर्भेसन छ हामीले चाहिँ एब्सोल्युटली त्यसलाई एक्सेप्ट गरेका छ त्यही कारण हाम्रो यति धेरै ठुलो कन्ट्रिब्युसन छ जस्तो यो दुईवटा देशको बिचमा बसेर हामीले चाहिँ यो रक्त चन्दनको प्रोटोकलभित्र हामीले यसलाई प्रोहिबिटेड मानेको हुनाले इन्डियाले मा व्यापार गर्छ चिनले किन्छ तर इट्स बिकज अफ हामी यो सेन्डलको वुडलाई प्रोटेक्ट गरिरहेछौँ इन्डाइरेक्टली हामीले त्यो सिटु भन्छौँ हामी त्यो कन्भेन्सनको अर्को यो इन्डेन्जर स्पेसिस र प्लान्ट्सहरूको बारेमा त्यो पनि रेटिफाई अब अमेरिकाले गरेका छैन उसको नीति मानेपछि त हामीले त अब यो क्याटो प्रोटोकल त मान्नु भएन अब भोलि यदि अमेरिकन नीति मान्ने हो भने हाम्रो कुनै जङ्गलबाट यो ट्रान्समिसन लाइन जाने भयो त्यो फरेस्ट चाहिँ मानेले हाम्रो कस्तुरीको रहेछ भने त्यो जङ्गलबाट यो ट्रान्समिसन लाँदाखेरि जुन इन्क्रोचमेन्ट हुन्छ त्यो कस्तुरी मासियो भने कसको जिम्मेवारी तर फरेस्ट एन्ड यो कन्जर्भेसन डिपार्टमेन्टसँग इन्भाइरोमेन्ट मन्त्रालयसँग जुन एग्रिमेन्ट अहिले एमसिए नेपालले गर्यो त्यो अघिल्लो सरकार केपी ओलीको पालामा भयो त्यहाँ के लेख्छ इन्ट्रेस्टिङ कुरा भन्दाखेरि यो एमसिए नेपालले नियुक्त गरेको एजेन्ट उसको अफिसर अनि उसको डाइरेक्टर्स जोसुकै कर्मचारीले भने बमोजिम गर्न यो वन मन्त्रालय उसको कर्तव्य हुनेछ उसले एमसिए नेपालको स्वीकृति बेगर र एमसिसीको स्वीकृति बेगर नेपालको अर्को गभर्मेन्ट निकायसँग पनि एग्रिमेन्ट गर्न पाउँदैन भन्छ हेर्नुहोस् अब कन्जर्भेसन मिनिस्ट्रीले कस्तुरी प्रोटेक्ट गर्ने ठाउँमा जस्तो मानिलिउँ नपर्ला त भोलि कुनै दिन आउला नि त हाम्रो यो चित्तौनको राष्ट्रिय निकुञ्जबाट अनि त्यसै गरी यो कोहलपुरको निकुञ्जबाट म लिए जान्छु यो लाइन भन्यो भने नोबडी क्यान रेस्टिकेट त्यसैले म भन्दैछु हाम्रो नेताहरू तपाईँहरू ख्याल गर्नुहोस् तपाईँहरू थोरै पैसाका लागि एमसिएबाट आउने पैसा खाएर उहाँहरू आज जे गर्दै हुनुहुन्छ नि दे वुड बी द भिक्टिम्स इन द डेज टु कम त्यसकारण यो देखियो त्यसपछि हामीले हेऱ्यौँ यो नेपालको कानुनमाथि हुने कुरा अब यो त 17 कुरा भयो तर 17 कुरामा के लेखिएको थियो भने ला यो जस्तो नामी बियासँगको एग्रिमेन्टमा के लेखेको छ भने त्यो नेसनल रिप्रेजेन्टेटिभ इन्फोर्सिङ एजेन्सी चाहिँ नामी बियाको नेसनल प्लानिङ कमिसन हुन्छ भनेको छ त्यसैले उनीहरूलाई प्रब्लम भएन कोसोभामा पनि त्यही भनेको थियो यद्यपि उनीहरूले मानेनन् यो कुरो भनौँ एमसिसी पछि उनीहरूले तेरो यो शर्त मान्दैनौ भने गभर्मेन्टको तर यहाँ चाहिँ 2019 युवराज खतिवडा भन्ने एकजना अर्थमन्त्रीले कार्यान्वयन एग्रिमेन्ट गर्यो त्यो कार्यान्वयन एग्रिमेन्टमा के लेख्यो भन्दाखेरि यो एमसिए नेपाल चाहिँ अघिल्लो 2017 एग्रिमेन्टमा अर्थ मन्त्रालय रिप्रेजेन्टेसन प्रतिनिधित्व हुन्छ सरकारको भनेर लेख्यो हो त्यो पनि तोक्न मिल्दैन थियो को हो अमेरिका नेपालको प्रतिनिधि को हुनुपर्छ भनेर तोक्ने एउटा कुरा त त्यो लेख्यो तर त्योभन्दा अगाडि गएर 2019 एग्रिमेन्टमा चाहिँ के लेखियो भन्दाखेरि त्यो अर्थ मन्त्रालय भन्ने काटेर एमसिए नेपाल भन्ने एउटा बडी बन्यो नेपालको यो विकास समिति ऐन अन्तर्गत त्यो भनेको कस्तो हो भन्दाखेरि जस्तो म एउटा युनिभर्सिटी निर्माण गर्ने कार्यदलमा छु त्यही अन अन्तर्गत बनेको कार्यदल हो यो भने त्यस्तै कार्यदल हो यो कार्यदललाई के दियो भने यो परियोजना लागू हुँदाखेरि यसले आफ्नो कानुन आफै बनाउन पाउँछ लेख्यो यसले आफ्नो नियम आफै बनाउन पाउँछ आफ्नो गाइडलाइन्स आफै बनाउन पाउँछ भने यो गाइडलाइन्स यो रुल्स र यो रेगुलेसनहरू जो यसले बनाउँछ त्यो एमसिसीले एप्रुभ गर्नुपर्छ भने एक भनेपछि हाम्रो संस्था यो हो भने त हाम्रो संस्थाले बनाएको नियम चाहिँ किन एमसिसीले एप्रुभ गर्ने सो वी ट्रान्सफर्ड आवर सोभरेन्टी थ्रु दिस एजेन्सी द सोभरेन्टी अफ नेपाल वी ट्रान्सफर्ड इट टु द एमसिसी र त्यो भनेको फ्युचरमा बनाउने अब यो परियोजना लागू गर्दाखेरि
सो कन्ट्र्याक्ट भइसकेपछि उनीहरूले जे पनि बनाउन पाए, जे पनि बनाउन पाए, उसले बनाएकै अन्तर्गत चाहिँ यो के भन्दाखेरि यो परियोजना लागु हुने भयो. अब उसले नियम के बनायो भन्दाखेरि, उसले बनाएको नियममा उसले के गर्यो भनेर भन्दाखेरि, एमसिएको कर्मचारी र एमसिसी अन्तर्गत आउने विदेशीहरूलाई ट्याक्स नलाग्ने भने उसले नियम बनाइदियो. हाम्रो संविधानको धारा 18 के भन्छ भने, इक्वल प्रोटेक्सन अफ द ल, कानुनको संरक्षण सबैलाई बराबर. म एउटा टिचर 60,000 तलब खान्छु, मैले चाहिँ 15% कर तिर्नुपर्ने, अनि त्यो एमसिए नेपालको मान्छे चाहिँ उसले आफै कानुन बनाएर ऊ 10,00,000 खान्छ कि 12,00,000 कति खान्छ भन्छन्, उसले ट्याक्स तिर्नु नपर्ने, यस्तो पनि कानुन हुन्छ. सो आई एम डिस्क्रिमिनेटेड. यही देशभित्र एउटा नेपाली एमसिए नेपाली बनाएर कर तिर्दैन, तर मैले चाहिँ कर तिर्नुपर्छ. अनि हाम्रो त्यो कोटेश्वरमा खन्ने लेबरले 1% कर तिर्नुपर्छ, लेबरको कर त इन्कममा लाग्ने होला नि, उसले आफ्नो शारीरिक श्रममा कर तिर्नुपर्छ. तपाईँ यहाँ बसेर सानो एउटा यो इन्टरप्राइजेस गर्नुभएको छ, तपाईँले कर तिर्नुपर्छ, एन्ड हि डज नट डु इट. यो डिस्क्रिमिनेसन भयो, हामीले त्यो भन्यो. अब त्यही ऐनमा तलतिर त्यसकै अर्को प्रोभिजनमा के भन्यो भन्दाखेरि, त्यो एमसिए नेपाललाई गभर्मेन्टले निर्देशन दिन पाउँदैन, त्यसको निर्णय बदल्न पाउँदैन, त्यसको निर्णयमा हस्तक्षेप गर्न पाउँदैन, बैठकमा हस्तक्षेप गर्न पाउँदैन, र त्यो निकायले परियोजनाको हकमा बाइन्ड्स द गभर्मेन्ट भनेर लेख्यो. ओके, हाम्रो संविधानको धारा 75 त यो देशको कार्यकारी गभर्मेन्ट भने त यो देशको क्याबिनेट त कार्यकारी अधिकार हो, कार्यकारी शक्ति हो, उसको त उसलाई त कसैले पनि बाइन्ड गर्न सक्दैन. भनेपछि कसरी एउटा आफैले बनाएको निकायले, हाम्रो लमा सिद्धान्त के भने, आफैले क्रिएट गरेको बडीले आफूलाई बाँध्दैन. जस्तो एउटा गोदाम छ, एउटा गोदाममा सामान छ, त्यो सामानमा चाहिँ त्यो गोदाममा सामान राख्नको लागि चाहिँ एउटा त्यो कम्पनीको ओनरले एकजना स्टोर किपर चाहिँ नियुक्त गरे. अब स्टोर किपरले उसलाई कन्ट्रोल गर्न मिल्छ? त्यो एक्ज्याक्टली यही त हो नि. गभर्मेन्टले यो परियोजना लागू गर्नको लागि एमसिए नेपाल बनायो, एमसिए नेपालले गभर्मेन्ट कन्ट्रोल गर्छ गभर्मेन्टले. यो त कस्तो भन्दाखेरि गणेशमानको थियो भनाइ नि, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, पुच्छरले कुकुर हल्लाउने स्थिति यो. अब थर्ड एकदमै डेन्जरस कुरा चाहिँ के आयो भने, त्यति आइसकेपछि नियम उसले बनाउने अनि सञ्चालन पनि उसले गर्ने, गभर्मेन्टले उसलाई कन्ट्रोल गर्न नपाउने. अब डेन्जरस कुरा चाहिँ के आयो भने, यसका कर्मचारीहरू नेपाली नागरिक वा नेपाली नेसनल हुनु, दुईवटा कुरा भन्छ, नेपाली नागरिक एन्ड नेसनल. अमेरिकामा बस्ने हाम्रो थुप्रै मान्छेहरू नेपाली नेसनल हो, नागरिक होइन. जस्तो जसले डिबी लिएर गएछन् नेसनल, उसले पनि नियुक्त गर्नुपर्छ भन्ने छैन. अब को भन्दाखेरि, एनीबडी, जस्तो टिबेटियन जोसँग नेपालको यो वान चाइना पोलिसी अन्तर्गत छ, हामीले उनीहरूलाई रेफ्युजीको मान्यता दिन, चिनले दिँदैन, हामीले आन्तरिक रूपमा जेन्टलम्यान एग्रिमेन्टमा रेफ्युजी भनेको छ, बट बाई ल दे आर नट रेफ्युजिज. अब उनीहरूलाई पनि यहाँ नियुक्त गर्ने बित्तिकै भोलि चिनसँगको हाम्रो सम्बन्ध गम्भीर हुन्छ. यो आयो, अनि त्यसमा के लेख्यो भन्दाखेरि, ती मान्छेहरूले पासपोर्ट देखाएर आउनु पर्दैन, आउनु पर्दैन, दे के नट ओपन देयर पासपोर्ट, दे सिम्पली एमसिसीको कार्ड देखाएर नेपालभित्र आउँछन्. एक जो पनि हुनसक्छ, जो पनि हुनसक्छ, एमसिसीले उसलाई यो एमसिसीको भन्यो भने लेखेकै के हो भन्दाखेरि, इमिग्रेसनमा उसको पासपोर्टमा स्ट्याम्प गर्नु पर्दैन, र कति वर्षका लागि भन्दा उनीहरूले चाहिँ अनलिमिटेड टाइम भन्छ. जस्तो 10 बस्न भन्यो भने उसले 10 बस्न आउँछ. अनि दोस्रो कुरो के हुन्छ भनेर भन्दाखेरि, उसले कस्टम तिर्नु पर्दैन, उसले जे लिएर आए पनि उसले भनौँ न पासपोर्टै नखोलेपछि त कस्टम त तिर्नै परेन, एक्साइज ड्युटी तिर्नु पर्दैन, इन्कम ट्याक्स तिर्नु पर्दैन, उसले नेपालमा ल्याएको यो एमसिसी परियोजना ल्याएको कुनै पनि वस्तुमा ट्याक्स तिर्नु पर्दैन. तर यो प्रोजेक्ट त 5 हो, अनि त्यसपछि 10 लागि हो, 5 पछाडि फेरि 5 काम लाग्छ. तर यसको लागि ल्याउँदाखेरि के भन्यो भन्दाखेरि, डेन्जरस कुरा त त्यही त, 10 पछाडि त धेरै मान्छे यहाँका सोकल्ड बुद्धिजीवीलाई के छ भने, 5 पछाडि त गइहाल्छ नि, 5 दिँदा के भयो त प्रोजेक्ट बनाउन आयो भने. तर अघि मैले भने नि, जस्तो 5, 5, 6 3-4 सधैँको लागि लाग्छ, 1-3 सधैँ, थुप्रो धाराहरू पर्पिचुअल भनेपछि त इमिग्रेसन पनि त पर्पिचुअल हुने भयो नि त, नेसनलिटी पनि त पर्पचुअल हुने. 10 होइन कि 10 क्रस पनि जानु पायो. यही लडाइँ थियो श्रीलङ्कामा. पहिला श्रीलङ्काले एग्रिमेन्ट गर्यो, एग्रिमेन्ट गर्नुभन्दा अगाडि श्रीलङ्कासँग एउटा स्पेसल सेक्युरिटी प्याक्ट भनेर एग्रिमेन्ट भएको थियो. त्यो सेक्युरिटी प्याक्ट अन्तर्गत चाहिँ अमेरिकाले के छुट पायो भने, अमेरिकी जो डिफेन्स यो आर्मीको जहाजहरू थियो त्यो
अमेरिकी श्रीलङ्काको पोर्टमा आउन पाउने, त्यहाँ फ्युल भर्न पाउने र त्यहाँ एउटा सर्टेन अवधि 10 दिन 15 दिनसम्म बस्न पाउने, अनि त्यो त्यहाँ बसेको बेला चाहिँ त्यो नेभीको मान्छेहरू श्रीलङ्काभित्र छिरेर डिपार्टमेन्टल स्टोरमा जाने, खाद्यान्न किन पाउने भन्ने यो प्याक्टमा एमसिसी भइसकेपछि एमसिसीमा के प्रोभिजन राखियो भन्दाखेरि अमेरिकाबाट आउने कम्पनी व्यक्तिहरूले श्रीलङ्कामा जग्गा किन्न पाउने भन्ने कुरा राख्यो। ओके, एग्रिमेन्ट भयो, कसैले गर्यो। जब यो इम्प्लिमेन्टेसनमा, त्यहाँ त रेटिफिकेसनको कुरो छैन फेरि संसदले, जब यो रेटिफिके यो राष्ट्रपतिको वा प्रधानमन्त्री क्याबिनेटको रेटिफिकेसन चाहिँ हो त्यहाँ, हाम्रोमा त यहाँ चाहिँ क्याबिनेटको त कुनै अधिकारै छैन। त्यो गइसकेपछि हङ्गामा भयो, हङ्गामा भइसकेपछि राष्ट्रपतिले के भन्यो भने न, यो हुँदैन, इम्प्लिमेन्टेसन गर्छु तर तिमीले भने निकायबाट होइन, तिमीले भने जस्तो इमिग्रेसन पनि पाउँदैन, तिमीले जग्गा किन्न पनि पाउँदैन, यो प्रोजेक्ट म राष्ट्रपतिको सचिवालयबाट इम्प्लिमेन्ट गर्छु भनेर सचिवालय राष्ट्रपतिको सचिवालयमा छान्यो। राष्ट्रपतिको इलेक्सन हुँदाखेरि अर्को नयाँ राष्ट्रपति आयो, उसले के भनेर भाषण गरेको थियो भने यसको बारेमा अध्ययन गर्छु र यो प्रब्लम रहेछ भने लागू गरिदिने भनेपछि उसले चारजनाको कमिटी गठन गर्यो। उनीहरूले यो त यदि श्रीलङ्कामा अमेरिकनहरूले चाहिँ भिसा नदेखाइ आउनुपर्ने, पासपोर्ट रोक्न नपाइने, भान्सार तिर्नु नपर्ने, एयरपोर्टमा रोक्न नपाउने, कहीँ रोक्न नपाउने, जमिन पनि किन्न पाउने, उनी श्रीलङ्का अमेरिकालाई दिए भयो भने भनेपछि उसले यो हामी रेटिफाई गर्दैनौँ भन्यो। प्रब्लम एक्ज्याक्टली यही प्रब्लम कोसोभोमा भयो, उसले पनि मानेन। अनि त्यसपछि यहाँ हाम्रोमा आयो। अब हाम्रोमा स्थिति के हो भन्दाखेरि इन द लङ रन पनि यो कपिराइटको प्रोभिजन र यो जति सक्सेसनका प्रोभिजनहरू छन् ती प्रोभिजनले यो चार पाँचवटा कुरा जाँदैन। एक, उनीहरूको रोयल्टी कहिले पनि सकिने भएन। दोस्रो कुरो, रोयल्टी चेक गर्न उनीहरूले के लेखाएको छ भने नेपालमा भएको खातापत्ता जहिले पनि चेक गर्न पाउने र जहिले पनि आउन पाउने, तर त्यो आउँदाखेरि उसले के भन्छ भने दिस इज द एग्रिमेन्ट, हामी तिमीलाई पासपोर्ट देखाएर जाँदैनौँ, हामी गएर चेक गरेर फर्किन्छौँ। त्यस कारण यो अमेरिकाको लागि चाहिँ कुनै पनि इमिग्रेसनको भोलि हुँदैन। र सडक विभागसँग लेखिएको एग्रिमेन्टमा बडा इन्ट्रेस्टिङ कुरा दफा चारमा के लेखियो भन्दाखेरि वो यो रोड डिपार्टमेन्टले इमिग्रेसन लगायत सबै कुरा क ख ग त्यहाँ धेरै भनौँ न उसले भनेको मान्नुपर्ने, उसले गरेको उसले दिएको आदेश मान्नुपर्ने भन्दै भन्दै बिजनेसको लागि आवश्यक सहयोग गर्नुपर्ने। वाट क्यान अ बिजनेस डज इट मिन? अनि मैले ठट्टा गर्दा अस्ति भने कि गिटी बालुवा पनि अब अमेरिकनहरूले चलाउने हो नेपालमा, सडक विभागसँग रिलेटेड त। अनि त्यहाँ कुरा के पनि भन्यो भन्दाखेरि कस्तो मान्छेहरू सडक विभाग लिएर यो फरेस्ट मिनिस्टरले उनीहरूको परियोजनामा सरकारको तर्फबाट काम गर्नको लागि चाहिँ कस्ता मान्छेहरू राख्नुपर्छ भन्दाखेरि अमेरिकाको पोलिसीको विरोध नगर्ने, उदारवादको विरोध नगर्ने, अमेरिकी स्वार्थको विरोध नगर्ने, अमेरिकाको यो फरेन पोलिसी जस्तो कुराहरूको विरोध नगर्ने मान्छे मात्रै। भनेपछि अब गभर्मेन्टभित्रै को खोज्नु पऱ्यो भन्दाखेरि कुन चाहिँ अमेरिकाको विरोधी, कुन चाहिँ होइन। अन्त मैले ठट्टा गरेँ, मैले त एमसिसीको क्रिटिकल एप्राइजल गरेँ, मेरो बौद्धिक एनालिसिस हो, मलाई कसले जुलुस निकाल्ने ननिकाल्ने कुरासँग मलाई सरोकार छैन। आम एन इन्टलेक्चुअल, म लयर हुँ, म यस तरिकाले भन्छु, तर कम्तीमा म त पाइनँ नि। अब यो खालको कुरो चाहिँ भयो। अब अर्को एउटा रेगुलेटरी कमिसन भन्ने छ, त्यो रेगुलेटरी कमिसन इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनले हाइड्रो इलेक्ट्रिसिटी अहिलेको हाम्रो प्राधिकरणसँग सम्झौता गर्यो। त्यसले के भन्यो भने अब यो हाम्रो प्राधिकरणले यो हाइड्रो इलेक्ट्रिसिटी अहिले कुलमानजी पपुलर मान्छेले हेड गरेको जुन त्यो संस्था छ त्यसले चाहिँ अब कोहीसँग पनि एग्रिमेन्ट गर्दा रेगुलेटरी कमिसनको स्वीकृति लिनुपर्छ पहिला, र उसको स्वीकृति बेगर यो प्राधिकरणले इभन गभर्मेन्टको मान्छेसँग पनि सम्झौता गर्न पाउँदैन। अब सायद के भन्ला भन्दाखेरि जस्तो भनौँ न, भारतमा पनि अमेरिकाले कोही मन पराएको बिजनेसम्यान होला, कोही मन नपराएको बिजनेसम्यान होला। त्यो मन नपराएको बिजनेसम्यानले यहाँ आएर हाइड्रो इलेक्ट्रिसिटी निकाल्यो भने अमेरिकाले भित्रबाट भन्यो कि यसलाई स्वीकृति नदे भन्यो भने रेगुलेटरी कमिसनले त्यो बत्ती यो हाम्रो ट्रान्समिसन लाइनमा जोड्न पाउँदैन। सो दिस इज काइन्ड अफ गोइङ टु बी एउटा ठुलो एनआरकी क्रिएट भइरहेको छ नेपालको इकोनोमीमा। मान्छेले भन्छन् सेना लिएर आउँछ, सेना ल्याउने कुनै पनि अवस्था देख्दिनँमा, तर कहाँबाट हस्तक्षेप हुन सक्ने स्थिति छ भने जब यो कुरो इम्प्लिमेन्टेसनमा गएपछि त तपाईँ हामी यो देशका सबैले देख्छ नि। अनि त्यति बेला कुनै एउटा बाहिरबाट काम गर्न आएको मान्छेले नेपालमा कुनै गर नहुने कुरा गर्यो अनि त्यति बेला मान्छेले ढुङ्गा हान्यो भने के हुन्छ? नेपालको सेक्युरिटीले गर्न सकेन भन्छ, अमेरिकन आर्मी आउँछ, दिस इज वाट